ए नगर्नु है म माथि के नगर्नु है कहिले नि हमला एउटो छोरो पाइदेऊ न कमला ए इनै छोरीले गर्छन् सियार ज्वाई पनि छोरा जै पियार मान्छे हामी काला गोरा ए मान्छे हामी काला गोरा फरक छैन रगत मान्छे हामी काला गोरा ए शक्तिजी फरक छैन रगत सबैभन्दा ठुलो सेवा ए मानव सेवा जगत जानी कहाँ हो थाहा छैन नानी जाऊ नमस्कार म भाग्य नेउपाने तातातो खबर हेर्नुहुने दर्शकहरू सामु आज एउटा लाइभ दोरीलाई लिएर आएको छु म मेरो लाइभ दोरी खिचाइ त धेरैको खिचेको थिएँ पहिलोपटक श्रीमान श्रीमतीको दुईजनाकै प्रतिभालाई म देखाउँदैछु यमलाल भण्डारी यतापट्टि हुनुहुन्छ उहाँलाई साथ दिन पछाडि छोरीहरू हुनुहुन्छ है बाबातिर हो मामुतिर हो ए हँसै गएँ नि सुरुमा होइन त्यसै गरी मामु आमा हुनुहुन्छ उहाँको श्रीमती हुनुहुन्छ कमला भण्डारी हुनुहुन्छ है आज के छ दोहोरी खै विचार गरौँ घरमा आज के छ आफ्नै श्रीमतीसँग दोहोरी गाउँदै हुनुहुन्छ पक्कै पनि उनले अहिलेसम्म मलाई चाहिँ मनका वेदनाहरू खोली थिएनन् आज भाग्यजी आउनुभएको छ भाग्यकै सामान खोलन् त तिम्रा वेदनाहरू भनेर मैले चाहिँ कोसिस गर्नेछु सानी छोरी यहाँ छन् कसको सपोर्ट गर्ने मम्मीको कि बाबाको बाबाको एक हार त भइसक्यो है तपाईँको होइन ल सुरु गरौँ कुन गीतमा गर्छौँ हामी हामी बामरीमा बामरी है हजुर ल जाउँ है ल है छोरी राखी छौ सिहारी मनको वेदना पोख है पियारी फुल्यो सँगसँगै मुछम्ला चिन्ता नल्याऊ मै आँसु पुछम्ला Thank you.
छु म ढुका फुल्यो भाग्य आछन् बिन्तीलाई बिसाउँछौ बानी खराब कहिले काहीँ रिसाउँछौ चोखो माया मसँग लाउँदा तारी साई हाल्छौ अबेर घर आउँदा नगर्नु है कहिले नि हमला एउटो छोरो पाइदेऊ न कमला सानुले ढाँटे त के नपुग्दो छ र तिमीले नि आँटे त
पर्छ हजुरकै भरमा हुन्न भो त्यसै यो करमा भुल्यो लाग्छ भाग्य घर आको छ तिहार आउँदा यी छोरीलाई के घर सुन्ने भएको छ विचार देख्दैछु मैले त छोराको काम गर्दैनन् ज्वाइँले त अब म परिन भो मेरो कान्छु छोरा आश गरिन त्यसरी भयो सक्यो सक्यो नानी कसले जित्यो मम्मीले जित्नुभयो बाबाको सपोर्ट गरेर मम्मीलाई जित्यो भनिदिने है अनि नानीले चाहिँ नाचे नानी किन नाचेको मम्मीको मिठो स्वर कि बाबाको दुइटैको एकजनालाई छान्नु पर्दा मम्मीको नमिठो स्वर पछाडिबाट कसको आएको थियो पछाडिको दिदीको हो दिदीको स्वर मिठो कि नानीको कसको भोइस राम्रो छ नानी र दिदीको कसको राम्रो छ हामी अहिले चितवन भरतपुर महानगरपालिकाको लङ्कु भन्ने ठाउँमा छौँ विशेष गरी चाहिँ उहाँको परिचय चाहिँ एक त सामाजिक काममा पनि अग्रसर हुनुहुन्छ यहाँ चितवनमा यहाँले धेरैले चिन्नु पनि हुन्छ दोस्रो सर्प संरक्षण कहीँ घरमा सर्प देखियो त्यहाँ तपाईँ अप्ठ्यारोमा हुनुहुन्छ भने उक्त घरमा गएर उहाँले सर्पलाई समातेर बाहिरी जो
ठाउँमा लागेर उहाँले छोडिदिनुहुन्छ, धेरै सपोर्ट गर्नुहुन्छ यहाँ, र उहाँ गीत पनि गाउनुहुँदो रहेछ, भजन पनि गाउनुहुन्छ। उहाँको भजनको एउटा टुक्का उहाँको आज चाहिँ घर परिवारमा आउँदाखेरि मेरो श्रीमती पनि दोहोरी गाउनुहुन्छ नि, भन्दा ल किन नराख्ने एउटा सानो भिडियो राखौँ न भनेर हामीले एउटा भिडियो बनाएका थियौँ। एउटा भजन सुनौँ म भाइ, नानीलाई म सोध्छु है त, कस्तो लाग्यो दोहोरी? तपाईँहरू दुईजना छोरी हुनुहुन्छ है, कतापट्टिको भोइस राम्रो लाग्छ नि? दुबईको राम्रो हो। यता बाबातिर बसेर मम्मीतिरको सपोर्ट हो, यता कमजोर बनाउने यता आएको होइन होइन ल ठिक छ, एउटा भजन हुन्छ। अघि हामीले जुन दोहोरी गाई हो, यो समाजमा छोरै चाहिन्छ भनेर एकजना छोरीलाई जन्मेको चेलीहरूलाई हेला गर्ने जुन चलन छ, त्यो चिज कसैबाट पनि नहोस्। म उनकै सपोर्टमा हामीले चाहिँ छोराको आश गरेका छैनौँ, भगवान्ले दिएनन् त के भयो त नि भन्ने खालको कुरा पनि छ। यिनै त्रिशक्तिको साथ हामीलाई शक्ति मिलेको छ। संसारमा कसैले पनि मलाई छोरा चाहिन्छ, मलाई छोरा चाहियो भनेर आफ्नो श्रीमती दिदी बहिनी तपाईँको आफ्नो कसैलाई पनि हेला नगरिदिनु होला। महिलाको सम्मान सधैँ गर्न सिक्नुहोस् त्यही भन्न चाहन्छु। र अब भने भजनतिर जाउँ, एउटा जाओस् भजन हुन्छ हे। कोइलो कपाल कालो भयो, ए कालो कपाल सेतै, कोइलो कपाल कालो भयो, कालो कपाल सेतै, हेर्दै होला यमराजले, ए अब हामीलाई यतै जानी कहाँ हो थाहा छैन। मान्छे हामी काला गोरा, ए मान्छे हामी काला गोरा, फरक छैन रगत, मान्छे हामी काला गोरा, ए शक्तिजी फरक छैन रगत, सबैभन्दा ठुलो सेवा, ए मानव सेवा जगत, जानी कहाँ हो थाहा छैन। हे मेरो भगवान्, यो संसारमा जानी कहाँ हो कसैलाई थाहा छैन। 9 महिनासम्म आमाको गर्भमा बसेर बाहिर निस्किसकेपछि माया प्रेम र सञ्जालमा फँसिरहेको हुन्छ मानुष्य। त्यसले गर्दाखेरि पृथ्वीमा आफू बाँचुन्जेल सत्कर्महरू गरौँ। मान्छेले भन्छन् मरेपछि स्वर्ग गइन्छ भनेर, सत्कर्म गर्यो भने जिउँदैमा स्वर्ग यहीँ छ, नराम्रो काम गर्यो भने जिउँदैमा नर्क यहीँ छ। बोलो रामचन्द्र भगवानको। ए देख्नै छोड्छन् यी आँखाले, सुन्नै छोड्छन् कान, ए भाग्यजी बुढेसका लाएपछि का हो नि, देख्नै छोड्छन् यी आँखाले, सुन्नै छोड्छन् कान, दाँतले पनि बाटो छोड्छन्, ए चबाएर खान, राम राम बोला दिल खोला, सबलाई राम्रै होला।
त तिनजना छोरीहरू नाच्नु हुँदो रहेछ है। सानो नानी यहाँ आऊ त, यहाँ आऊ त। कसले कसले राम्रो नाच्यो? दिदीले नानीले राम्रो नाचेन है। ल नाच्दा कतिको रमाइलो लाग्छ? रमाइलो लाग्छ, लाग्दैन? हामी अहिले चितवनको लङ्कु भन्ने ठाउँमा छौँ, जहाँबाट यो एउटा सानो भिडियो यहाँहरूसँग प्रस्तुत गरेका छौँ।